आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ प्रेरितहरूको युगको सत्यता र आन्साङ होङज्यू। यो विषय अन्तर्गत हामीसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। परमेश्वरको राज्य जति नजिक आउँछ त्यति नै धेरै मानिसहरू सत्यता जान्न इच्छुक हुन्छन्, किनकि विश्वासको जीवन जिउने क्रममा म सत्यता अनुसार चलिरहेको छु कि छुइन होला भन्ने कुरामा मानिसहरूलाई धेरै चासो हुन्छ। आमोस अगमवक्ताले मानिसहरू परमेश्वरको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्म दिँदै हिँड्नेछन् भनेर अगमबाणी गरेका छन् नि। त्यो वचनलाई हेर्दा मात्र पनि अहिले विश्वभरिका थुप्रै मानिसहरू बाहिरी रूपमा व्यक्त नगरे तापनि भित्री रूपमा चाहिँ सत्यताको खोजी गर्न निकै प्रयत्न गरिरहेको यथार्थता निश्चित गर्न सकिन्छ। त्यसो भए हामीले कसरी सत्यतालाई भेट्टाउन सक्छौँ होला? बाइबलको 66वटा पुस्तकहरू सबै अगमबाणीद्वारा बनिएको हुनाले अगमबाणीलाई ध्यानपूर्वक अध्ययन गर्यौँ भने हामीले निश्चय नै सत्यताको मार्ग भेट्टाउन सक्नेछौँ भनेर परमेश्वरले बताउनु भएको छ। वर्तमानमा सत्यता अनुसार चाहिँ नचल्ने तर परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने झुटा मण्डली अनि परमेश्वरले स्थापना गर्नुभएको सत्य मण्डलीलाई अगमबाणीद्वारा ठिकसँग छुट्याउन सक्ने बुद्धि लियौँ। हामीहरू साँचो सत्यतामा छौँ भन्ने यथार्थताप्रति रमाहट गर्दै अझै पनि यो सत्यता थाहा नपाएर जिरहेका मानिसहरूलाई यस्तो आशिषित सत्य खबर सुनाउन सक्ने यहाँहरू र म जसरी पनि हुनै पर्छ। पहिलो थेसलोनिके 5:19 वचन हेरौँ। पवित्र आत्मालाई ननिभाऊ, अगमबाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहौ, सबै किसिमका खराबीबाट अलग बस भनिएको छ। यहाँ हामीले अगमबाणीलाई कदापि तुच्छ ठान्नु हुँदैन भनेर भनिएको छ। अगमबाणी चाहिँ जस्ताको तस्तै पुरा गर्न परमेश्वरले दिनुभएको वचन भएकोले हामीले अगमबाणीलाई कदापि तुच्छ ठान्नु हुँदैन। वर्तमान यो संसारमा थुप्रै मण्डलीहरू परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्छन्। मुक्तिको सत्यता भएको भान गर्ने तिनीहरूले धेरै मानिसहरूलाई गलत बाटोतिर लगिरहेका छन्। बाइबलमा झुटा मण्डलीहरूको उदय र कस्ता मण्डलीहरू झुटा मण्डली हुन् भन्ने यथार्थतालाई समेत परमेश्वरले औल्याउनु भएका थुप्रै अगमबाणीहरू छन्। मत्ती 13:24 शिक्षा सँगै हेरौँ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनुभयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीचमा के छरेर? सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरको मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उसलाई भने, कि हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख भनिएको छ। 2000 वर्ष अघि येशूज्यू यो पृथ्वीमा आउनु भएर एउटा दृष्टान्त मार्फत साँच्चै महत्त्वपूर्ण अगमबाणीको वचन दिनुभयो। सत्य मण्डली र झुटो मण्डली अनि साँचो सत्यता र झुट देखा पर्ने विषयलाई उहाँले सामाको दृष्टान्तद्वारा अगमबाणी गर्नुभयो। येशूज्यूले यो दृष्टान्तको व्याख्या गरिदिनु भएको दृश्य पद 36 निश्चित गरौँ। तब उहाँ भिडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, असल बिउ छर्ने चाहिँ को हो?
मानिसको पुत्र हो, अर्थात् येशूज्यू हुनुहुन्छ भन्नुभयो। मानिसको पुत्रको रूपमा दृष्टान्त गरिनुभएका येशूज्यू यो पृथ्वीमा आउनु भएर किसानले जस्तै असल बिउ छर्नुभयो। तर पछि गएर कस्तो घटना घट्नेछ भन्ने बारे लगातार हेर्नेछौँ। पद 38मा खेत के हो? संसार हो। असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ को हो? दियावलस हो। दियावलसले यस्तो कार्य गर्नेछ भन्ने कुरा समेत येशूज्यूले जानकारी दिनुभयो। यस्तो अवस्था कहिलेसम्म चलिरहन्छ त भन्दा युगको अन्त्यसम्म सामा र गहुँ दुवैलाई सँगसँगै बढ्न देऊ भनेर मालिकले भनेका छन्। कमाराहरूले के हामी गएर ती बटुलौँ भनेर सोद्धा उनले त्यसो नगर, तिनीहरूलाई त्यत्तिकै छोडिदेऊ भने। यसकारण युगको अन्त्यसम्म यो संसारमा सामा र गहुँ सँगसँगै रहिरहेको अवस्था छ। हामीहरू यी दुईलाई छुट्याउन जान्ने हुनुपर्छ नि, होइन र? पद 39मा हेरौँ। सामा रोप्ने शत्रु चाहिँ दियावलस हो। फसलको समय चाहिँ के हो? युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्त्यमा पनि त्यस्तै हुनेछ भनिएको छ। अन्त्यमा सामा के हुनेछ भन्नुभएको छ त? आगोमा भस्म हुनेछ। पद 41मा मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई केमा त? आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्, जसको कान छ त्यसले सुनोस् भनिएको छ। आगोको भट्टीमा फालिने चाहिँ के हो त? सामा। सामाको बारेमा अझ स्पष्टसँग बुझ्नको निम्ति पद 41मा वर्णन गरिएको खण्डलाई पुनः एकचोटि हेर्नेछौँ। मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र कस्ता काम गर्नेहरू त? दुष्ट काम गर्नेहरू, अधर्म काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई कहाँ त? आगोको भट्टीमा फालिदिनेछन् भनिएको छ। यसरी हेर्दा सामा चाहिँ अधर्म काम गर्नेहरू हुन् भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। अधर्म चाहिँ दियावलसले छरेको हो भनिएको छ। असल बिउ कसले छर्नुभयो त? मानिसको पुत्र हुनुभएका येशू ख्रीष्टले छर्नुभयो। हामीले सत्यता खोज्नुको कारण चाहिँ अनन्त स्वर्गमा प्रवेश गर्नको निम्ति होइन र? सत्यताको बिउ छर्नुभएका व्यक्ति येशूज्यू हुनुहुन्छ। तर दियावलसले के छर्यो त? अधर्मको बिउ छर्यो भनिएको छ। सुरुमा सत्यताको बिउ छरिएको थियो, तर पछि गएर अधर्मको बिउ छरियो। हामीले यी दुई घटनाक्रमलाई ध्यान दिन आवश्यक छ। अनि मानिसको पुत्रले छर्नुभएको यो सत्यता मानिसद्वारा कदापि भेट्टाउन सकिँदैन। कारण दियावलसले धूर्त षड्यन्त्र रचेकोले मानिसको आँखा, मानिसको सोचाइ र मानिसको ज्ञानद्वारा शैतानको पासोलाई चिन्न र पत्ता लगाउन असम्भव छ। त्यसैले 2000 वर्ष अघि येशू ख्रीष्ट यो पृथ्वीमा आउनु भएर चेलाहरूसँगै सुरुको मण्डलीको सुसमाचार सुनाउनु हुँदै चेलाहरूलाई थुप्रै शिक्षाहरू दिनुभयो। यूहन्ना 13:15 वचन हेर्ने हो भने, मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूका निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भन्नु भएर कार्यद्वारा धेरै उदाहरणहरू देखाइदिनुभयो। सब्बात दिन र निष्ठा चाडको उदाहरण पनि देखाइदिनुभयो। अनि नयाँ करारको 3 चरणका 7वटा चाडहरू सिकाउनु हुँदै ती मान्ने उदाहरण पनि देखाइदिनुभयो। तर अगमबाडीमा चाहिँ के भनिएको छ त? मानिसको पुत्र यो पृथ्वीमा आउनु भएर असल बिउ सबै छर्नु भएपछि शत्रु दियावलसले राति सुटुक्क आएर गहुँका बीचबीचमा सामा छरेर गयो भनिएको छ। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा छिटो छिटो बढ्न थाल्यो। त्यसैले कमाराहरूले के हामी गएर ती बटुलौँ भनेर सोधे। तर मालिकले तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्ने हौ कि भन्ने चिन्ता लाग्छ। फसलको समयसम्म दुवैलाई त्यत्तिकै छोडिदेऊ। सामाको स्वरूप र गहुँको स्वरूपद्वारा तिनीहरूलाई छुट्याउन सकिने भएकोले
दुवैलाई सँगसँगै बढ्न देऊ भने। फसलको बेलामा म कटनी गर्नेहरूलाई पठाउनेछु र उनीहरूले पहिला सामा उखेलेर जलाउनलाई बिटा बाँध्नेछन्, तर गहुँ चाहिँ मेरो ढुकुटीमा राख्नेछन् भने। यहाँ परमेश्वरले हामीलाई सत्य र झुटलाई छुट्याउन सक्ने बुद्धि प्रदान गर्नुभएको छ। प्रेरितहरूको युगको सत्यता बाहेक अर्को कुनै सत्यता छैन, किनकि प्रेरितहरूको युगपछि झुट रोपिन थालिएको हो। त्यसैले आज यससँग सम्बन्धित अगमबाडीलाई एक एक गर्दै अध्ययन गर्नेछौँ। दोस्रो थेसलोनिकी 2:3 वचन सँगै हेर्नेछौँ। कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, धोकामा नपरा भन्ने अर्थ हो। किनकि पहिले विद्रोह नभएसम्म, विद्रोह भन्नाले सत्यतालाई धोका दिनु भन्ने अर्थ होइन र? यसरी बाइबलमा परमेश्वरले हाम्रो निम्ति स्थापना गरिदिनु भएको सत्यताको वचनलाई इन्कार गर्ने र त्यसको विद्रोह गर्ने कार्य हुनेछ भनेर अगमबाडी गरिएको छ। किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। यहाँ पहिला विद्रोह हुनेछ भनेर लेखिएको छ। अधर्मीहरू अर्थात् परमेश्वरको व्यवस्था पालन नगर्ने र परमेश्वरको विद्रोह गर्ने समूह निश्चय नै देखा पर्नेछ भनेर दोस्रो थेसलोनिकी अध्याय 2 परमेश्वरले अगमबाडी गर्नुभयो। अब दानियल 7:25 वचन सँगै हेर्नेछौँ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ। यहाँ सर्वोच्च भन्नाले परमेश्वर हुनुहुन्छ नि, र परमेश्वरको विरुद्धमा बोल्ने अस्तित्व निश्चय नै शैतान हो। त्यसैले बाइबलमा अधर्म कसले छर्यो भनिएको छ? सामा रोप्ने शत्रु चाहिँ दियावलस हो। येशूज्यूले त्यस्तो वचन दिनुभयो। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई के गर्नेछ? अत्याचार गर्नेछ। र के फेर्न त? ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। त्यसले परमेश्वरको नयाँ करार, जीवनको सत्यताको व्यवस्था फेर्नेछ। त्यो को हो त? दोस्रो थेसलोनिकी अध्याय 2 उल्लेखित पापको मानिस हो। उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहराइएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू कति वर्षसम्म? 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन् भनेर अगमबाडी गरिएको छ। यो अगमबाडी यतिमै समाप्त हुँदैन, तर पद 26 हेर्ने हो भने, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले के हुनेछ? नाश गरिनेछ भनिएको छ। पद 27 तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। कुराको अन्त यही हो भनिएको छ। यो नै अन्तिम घडीमा परमेश्वरका प्रजाहरूको जित हुनेछ भन्ने अगमबाडी होइन र? तर त्यो प्रक्रियालाई हेर्ने हो भने परमेश्वरका ठहराइएका समय र व्यवस्था फेरिनेछ भनेर बाइबलमा अगमबाडी गरिएको छ। यो दृश्य प्रकाश अध्याय 13 गएर हेरौँ। यदि हामीहरू मुक्ति पाएर स्वर्ग जान चाहन्छौँ भने हामीले सत्यता भेट्टाउनै पर्छ। प्रकाश 13:5 वचन सँगै हेर्नेछौँ। त्यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो। त्यसलाई कहिलेसम्म त? 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो। दानियलको पुस्तकमा के भनिएको थियो? 3.5 वर्षसम्म भनिएको थियो। 3.5 वर्षलाई महिनामा हिसाब गर्दा कति हुन्छ त? 42 महिना हुन्छ। दानियल र प्रकाशको पुस्तकमा फरक अभिव्यक्ति प्रयोग गरिएको भए पनि उस्तै समयावधि जानकारी दिइएको हो।
त्यस पशुलाई 42 महिनासम्म अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दिइयो भनिएको छ। त्यसले कोबाट पाएको हो त? प्रकाश 13 3 हेर्ने हो भने त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। कसले त्यो पशुलाई अधिकार दिएको हो त? मानिसहरूले अजिङ्गरको पूजा गर्दथे, किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ? यसको विरुद्धमा को लड्न सक्ने? त्यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दियो। त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दिइयो भनिएको छ। प्रकाश 12 7 9 वचन अनुसार त्यो अजिङ्गर नै दियावलस अर्थात् शैतान होइन र? त्यसो भए शैतानले त्यो कार्य कहिलेसम्म गर्नेछ भनिएको छ त? 42 महिनासम्म। 42 महिनालाई दिनमा लैजाँदा 1260 दिन हुन्छ। बाइबलमा 1260 दिन, 42 महिना, 3.5 वर्ष सबैले उस्तै समयावधिलाई जनाउँदछ। पोपतन्त्र स्थापना भएको इस्वी सम्मत 538 देखि इस्वी सम्मत 1798 सम्म 1260 वर्ष हुन्छ। 1260 वर्षको लामो समयभित्र यो पृथ्वीबाट सत्यता पूर्ण रूपमा हट्नेछ र सारा संसार परमेश्वरको व्यवस्थाले होइन तर झुटले ढाकिनेछ भनेर बाइबलमा अगमबाडी गरिएको छ नि, होइन र? यस विषयमा गलाती 1:6 मा गरिएको अर्को अगमबाडीको वचन पनि एकचोटि हेर्नेछौँ। मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति के होस् त? श्रापित होस् भनिएको छ। भिन्न सुसमाचार प्रचार गर्ने व्यक्ति श्रापित हुनेछ भनिएको छ। हामीले ख्रीष्टबाट सिकेका कुरा नै हामीलाई अनन्त स्वर्गमा डोर्याउन सक्ने एक मात्र सत्यता हो नि, होइन र? यसबाहेक भिन्न शिक्षा सिकाउने मानिस श्रापित हुनेछ भनेर बाइबलमा अगमबाडी गरिएको छ। प्रेरित अध्याय 20 मा पनि गएर निश्चित गरौँ। प्रेरित 20:28 मा तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मावाल बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा बुवासाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ भनिएको छ। यसरी प्रेरितहरूको युगको अन्त्यतिरदेखि चिन्हहरू अलिअलि गर्दै देखिन थाल्यो। अन्ततः 4औं शताब्दीमा अवस्थाले अझ प्रत्यक्ष रूप लियो र संसार धार्मिक अन्धकारको युगमा प्रवेश गर्यो। इस्वी सम्मत 321 मा सब्बात दिन आइतबारमा परिवर्तन भयो र इस्वी सम्मत 325 मा निस्तार चाड रद्द भयो। त्यसपछि मण्डलीभित्र क्रुस भित्र्याइयो र क्रिसमस पनि अपनाइयो। यस्ता रीतिथितिहरू एक एक गर्दै स्थापना हुन थाले। यस्ता घटनाहरू निश्चित घट्नेछन् भनेर येशूज्यूले पहिल्यै अगमबाडी गर्नुभएको थियो र प्रेरितहरूले पनि उस्तै अगमबाडीहरू लेखेका थिए। शैतानले ठहराइएका समय र व्यवस्था फेर्नेछ र यो संसार शैतानको नियन्त्रणमुनि 3.5 वर्षसम्म रहनेछ भनेर पनि परमेश्वरले स्पष्टसँग अगमबाडी गर्नुभएको थियो। यो अभिलेखद्वारा प्रेरितहरूको युगपछि सामा छरिएको हो भन्ने यथार्थतालाई दुवै ऐतिहासिक र अगमबाडीगत दृष्टिकोणबाट निश्चित गर्न सकिन्छ। त्यसो भए साँचो सत्यता खोज्न चाहने मानिसले कुन युगको सत्यताप्रति ध्यान दिनुपर्छ होला? प्रेरितहरूको युगको सत्यता। प्रेरितहरूको युगको सत्यता हामीले खोज्नुपर्छ। यस सम्बन्धी एफिसी 2:20 वचन हेर्नेछौँ।
त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ भनिएको छ। यो वचनमा हामीहरू प्रेरितहरूको जगमाथि बसालेर निर्माण हुनुपर्छ भनिएको छ भन्नाले सत्य मण्डलीमा प्रेरितहरूको युगको सत्यता हुनुपर्छ भन्ने अर्थ हो। प्रेरितहरूको युगपछि सारा संसार सामाले भरियो। यस्तो अवस्थामा सुसमाचारको सत्यतालाई कसले फेरि पुनर्स्थापन गर्न सक्छ होला? सन्तानहरूलाई बचाउन पिता यो पृथ्वीमा दोस्रो पल्ट नआउनु भएसम्म कसैले पनि प्रेरितहरूको युगको सत्यता भेट्टाउन सक्ने छैन। प्रकाश अध्याय 5मा स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वीमुनि यो चर्मपत्रको मुठो खोल्न सक्ने कोही थिएन भनेर पहिल्यै अगमबाडी गरिएको थियो नि। एकचोटि निश्चित गरौँ। प्रकाश 5:1 सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखिएको एउटा चर्मपत्रको मुठो मैले देखेँ, जो 7वटा मोहर लगाएर बन्द गरिएको थियो। अनि एउटा बलवान स्वर्गदूतलाई ठुलो आवाजले यसो भनिरहेको मैले देखेँ, यो मुठो खोल्न र यसका मोहरहरू तोड्न योग्य को छ? स्वर्गमा अथवा पृथ्वीमा वा पृथ्वीमुनि यो चर्मपत्रको मुठो खोल्न वा त्यसभित्र हेर्न सक्ने कोही थियो भनिएको छ त? थिएन। सत्यता पूर्ण रूपले हटेकोले यो पृथ्वीमा मुक्ति पाउन सक्ने कोही थिएन भन्ने कुरा हो। पद 4मा कोही पनि त्यो चर्मपत्रको मुठो खोल्ने अथवा त्यसभित्र हेर्ने योग्यको नपाइएको हुनाले म खुबै रोएँ। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरौ, हेर यहुदाको कुलको सिंह दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ भनिएको छ। एकजना बाहेक त्यो मुठो खोल्ने कोही थिएन भनिएको छ। उहाँ को हुनुहुन्छ त? दाउदको मूल। प्रकाश 22मा दाउदको मूल चाहिँ को हुनुहुन्छ भनिएको छ त? त्यसो भए भविष्यमा यो पृथ्वीमा आउनुहुने येशूज्यू स्वयंले 2000 वर्ष अघि सिकाउनु भएका सम्पूर्ण शिक्षाहरू पुनर्स्थापन गरिदिनु भएर हामीलाई अनन्त स्वर्गमा डोर्याउनु हुनेछ भन्ने अगमबाडी हो नि, होइन र? हिब्रू 9:27 वचन हेरौँ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ के गर्नुहुनेछ? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। उद्धारको निम्ति ख्रीष्ट दोस्रो पल्ट देखा पर्नुहुनेछ भनिएको छ। यदि परमेश्वर सत्यता पुनर्स्थापन गरिदिन दोस्रो पल्ट नआउनु भएको भए हामी सबैजना सामाको थिचाइमा परेर स्वर्गीय ढुकुटीमा प्रवेश गर्नबाट वञ्चित हुने थियौँ। मिका अध्याय 4को अगमबाडीमा पनि एकचोटि हेरौँ। मिका 4:1 पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ उहिरिएर जानेछन्। धेरै जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग के गर्नुहुनेछ? सिकाउनुहुनेछ। हामीलाई सिकाउन पछिल्ला दिनहरूमा उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। उहाँ स्वयं दाउदको मूलको रूपमा यो पृथ्वीमा आउनु भएर गुप्त सत्यता सबै पुनर्स्थापन नगरिदिनु भएको भए मानव जातिको मुक्ति सदाको निम्ति हट्ने थियो नि, होइन र? त्यसैले त मिका अगमवक्ताले उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ भनेका छन्। अनि व्यवस्था कहाँबाट निस्कनेछ त? परमेश्वर यो पृथ्वीमा आउनुहुँदा निश्चय नै उहाँले सियोनमा व्यवस्था घोषणा गर्नुहुनेछ र सियोनबाट हामीलाई सिकाउनुहुनेछ। उहाँको शिक्षाद्वारा हामी मानव जातिले मुक्ति र अनन्त जीवन पाउन सक्नेछौँ। 2000 वर्ष अघि येशू ख्रीष्टले यो पृथ्वीमा आउनु भएर मानव जातिको मुक्तिको निम्ति नयाँ करार स्थापना गरिदिनु भयो नि, होइन र? उहाँले यो कचौरा मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भन्नुहुँदै नयाँ करारको सत्यता स्थापना गरिदिनु भयो। यो करार कसको निम्ति स्थापना गरिएको हो भन्नुभयो त? हामीहरूका निम्ति स्थापना गर्नुभएको हो भनेर भन्नुभएको छ। दोस्रो आगमनमा पनि
हाम्रो निम्ति उही नयाँ करारको सत्यता पुनर्स्थापना गरिदिन उहाँ आउनुहुनेछ। लुका 22:19 वचन हेर्नेछौँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने कुन करार हो? नयाँ करार हो भनिएको छ। स्वर्गमा पाप गरेका हामीहरूका निम्ति परमेश्वर यो पृथ्वीमा आउनु भएर स्थापना गरिदिनु भएको करार नै अनन्त नयाँ करार हो। दाउदको मूलको रूपमा फेरि यो पृथ्वीमा आउनुहुँदा उहाँले नयाँ करार सुसमाचार कति वर्षसम्म सुनाउनु पर्छ त? पहिलो आगमनमा येशूज्यूले 3 वर्षसम्म मात्र नयाँ करार सुनाउनु भएकोले दाउदको अगमबाडी पुरा गर्नको निम्ति उहाँले 37 वर्षसम्म सुसमाचार सुनाउनु पर्छ। फेरि भन्नुपर्दा अगमबाडी अनुसार यो पृथ्वीमा दोस्रो पल्ट आउनु भएर नयाँ करारको सुसमाचार सुनाउनु नै दोस्रो आगमनका ख्रीष्टको भूमिका हो। त्यसो भए यो युगमा 37 वर्षसम्म नयाँ करारको सुसमाचार सुनाउनु भएका व्यक्ति को हुनुहुन्छ भन्ने कुरा हामीहरू राम्ररी जान्दछौँ नि। उहाँ को हुनुहुन्छ त? बाइबलका सम्पूर्ण अगमबाडीहरू यो युगमा देखा पर्नुहुने मुक्तिदातामा केन्द्रित छ र हामीलाई उहाँमा नै केन्द्रित रहन सिकाएको छ। साथै ख्रीष्टले स्थापना गर्नुभएको मण्डलीमा सुरुको मण्डलीको सत्यताहरू सबै जस्ताको तस्तै छ कि छैन भनेर निश्चित गर्न पनि बताएको छ। हामीले निश्चित गरी हेर्दा ती सबै छन् नि। के सवाद दिन छ? छ। निस्तार चाड छ। स्त्रीले शिरमा घुम्टो हाल्ने सत्यता छ। 3 चरणका 7वटा चाडहरू छन्। नयाँ करार चाहिँ नि त यो पनि छ। परमेश्वर यस्ता अगमबाडीगत चिन्हहरू लिएर यो पृथ्वीमा आउनुभयो र मानव जातिलाई उद्धार गर्न यो मण्डली स्थापना गर्नुभयो। त्यो नै हाम्रो परमेश्वरको मण्डली हो। त्यसैले आफू सत्य मण्डलीभित्र रहेको यथार्थताप्रति हामीले सधैँ गर्व गर्नुपर्छ। आज प्रेरितहरूको युगको सत्यता र आन्साङहोङज्यू भन्ने शीर्षकका वचनहरूलाई पुनः एकचोटि हृदयमा खोप्दै हामीहरू कस्तो सत्यतामा अन्त्यसम्म स्थिर रहनुपर्छ होला भन्ने बारे सोचौँ। जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ भनेर लेखिएको छ। धैर्य गर्न नसकेर विभिन्न कारणले बिचैमा सत्यता त्याग्ने अथवा हरेस खाने मानिस वास्तवमा सबैभन्दा दयनीय मानिस हो। कोरियाली इतिहासमा जापानी उपनिवेशको समयमा सबैभन्दा दयनीय मानिसहरू को थिए होलान्? तिनीहरू नै लामो समयसम्म सहँदै आएको भए पनि 36 वर्षको अन्तिममा देशलाई घात गरेर आफू जापानी सरकारको निम्ति कार्यकर्ता बनेका मानिसहरू हुन्। साँच्चै सबैभन्दा दयनीय मानिसहरू हुन्। 35 वर्ष बितिसक्दा पनि स्वतन्त्रता हासिल नभएकोले अब कहिल्यै स्वतन्त्रता मिल्दैन होला भनेर सोच्दै हरेस खाएकाले तिनीहरू जापानको लागि कार्यकर्ता बन्न पुगे। त्यो निर्णयले तिनीहरूको मन अहिले पनि घोच्छ होला। त्यसैले बाइबलमा के भनिएको छ त? जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। त्यो अन्त्य आज हुन पनि सक्छ, यसै वर्ष पनि हुन सक्छ। हामीले यस्तो विश्वास लिएर पिता आउनुहुँदा सबैजना कुनै शर्म बिना साँच्चै हल्लेलुया भन्दै खुसी साथ महिमासित स्वागत गर्न सक्ने सियोनका सम्पूर्ण सन्तानहरू जसरी पनि हुनुपर्छ। यस्तो भविष्यको महिमालाई सोच्दै हामीहरू अस्थायी र क्षणिक कुराहरूमा मन नलगाऊ। पिताले आफ्नो हस्तलिखित नोटमा बुद्धिमान मानिसले अनन्त कुराको चाह गर्छ, तर मूर्ख मानिस चाहिँ क्षणिक कुरामै लीन भइरहन्छ भन्ने वचन छोड्नु भएको थियो। क्षणिक कुराहरूमा अल्झिने होइन, तर अनन्त कुराहरूको बाटो हेर्ने यहाँहरू र म जसरी पनि भएर परमेश्वरले तयार गर्नुभएको सुन्दर र महिमित स्वर्गको उत्तराधिकार प्राप्त गर्न सक्ने सियोनका समस्त परिवारजनहरू भइदिन हुन अनुरोध गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।